नमस्कार यहाँ सबैलाई नया पीढ़ी नया सोच में हार्दिक हार्दिक स्वागत छ। म कमल थापा। दर्शक महानुभाव, मुलुक में असाध्यै दुखद घटना घट्यो। एकजना युवाले आत्मदाह गर्यो। त्यससँग जोडिएको वृत्तान्त साच्चिकै हाम्रो समाजलाई, हाम्रो व्यवसायिक क्षेत्रलाई, हाम्रो सरकारलाई त्यसले बार बार प्रश्न गरिरहेको छ। के साच्चिकै यो मुलुकमा केही गर्न चाहने युवाहरूको लागि हामीले जसरी भाषण गर्दैछौँ त्यस्तो पृष्ठभूमि बनेको छ त? सास फेर भन्ने घाँटी अचेट्ने, अगाडि बढ भन्ने खुट्टामा साङ्लो लगाउने र देशमै केही गर्नुपर्छ भन्ने, तर मुलुकमा असहज परिवेश यस्तो बन्ने ताकि युवाहरू बाहिर जाने परिवेश बनोस्, यस्तै यस्तै परिदृश्यको एउटा प्रतीकात्मक घटना घटेको छ। मलाई लाग्छ अब हरेकले यो अवस्था कसरी सिर्जना भयो, कसले गर्यो भनेर सोच्न मात्रै होइन, यससँग जोडिएका रूपान्तरणका निर्णय र पहलकर्मी आवश्यक छ। र आज हामीले उहाँप्रति, उहाँलाई र उहाँको यो जुन घटना घट्यो यसले सिकाइ मात्र होइन, यससँग जोडिएका धेरै सकसहरूलाई पनि सहजीकरण गरोस् र आउने समयमा त्यो घटनाका अरू श्रृङ्खलाहरू यो मुलुकमा नदोहोरियोस् भन्ने हामी कामना गर्छौँ। आदरणीय दर्शक महानुभाव, आज हामी लोक सङ्गीतको कुरा गर्दैछौँ, समाजसँग जोडिएका केही सृजनासँग कुरा गर्दैछौँ, तर यो कुरा गर्दै गर्दा यो भूमिबाट हामीले भीम पौडेललाई फेरि गुमाउनु पर्ने बाध्यता रह्यो। उहाँको असामयिक निधनले यो लोक सङ्गीतको संसारबाट हामीले एउटा नक्षत्र गुमाएका छौँ। उहाँको आत्माको चिर शान्ति, उहाँप्रति श्रद्धाञ्जली हामी अर्पण गर्छौँ र उहाँसँग जोडिएका सबै परिवार सकेसम्म यो दुःखबाट बाहिर निकल्न सकोस्, उहाँलाई त्यो शक्ति प्राप्त होस् भन्ने कामनासहित हार्दिक समवेदना पनि हामी प्रकट गर्न चाहन्छौँ। र विशेष गरी यो म किन जोड्दै पनि छु भने आज हामीसँग जो जोडिनु भएको छ, एकजना पाका युवा जो लोक सङ्गीत, लोक सिर्जना वास्तवमै यसको संरक्षण खाँचो छ, प्रवर्धन खाँचो छ, यसबाट जीवन पनि छ, समाज पनि छ, यो अर्थ आर्जन पनि छ र मुलुकलाई हामी आर्थिक रूपले मात्र होइन, सांस्कृतिक रूपले मात्र होइन, बहुआयामिक तरिकाले आउने पुस्तालाई पनि सुसंस्कृत गर्न सकिन्छ भन्ने मान्यता राख्छ। र अहिले हालै सम्पन्न भएको अधिवेशनबाट राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल रूपन्देहीका नवनिर्वाचित अध्यक्ष विजय सापकोटाजी आज हामीसँग हुनुहुन्छ, जो करिब करिब यो क्षेत्रमा 2054 सालबाट निरन्तर सक्रिय हुनुहुन्छ र अध्यापनको क्षेत्रमा पनि उहाँको आफ्नै त्यही करिब करिब आयु भएको अध्यापन अनुभव छ र यो क्षेत्रमा प्रतिबद्ध भएर अगाडि बढिरहनु भएको छ। उहाँसँग आज हामी साँच्चीकै आज यो लोक सङ्गीतलाई हामीले समाजको ऐना भन्दै गर्दा के साँच्चीकै यो ऐनाभित्र युवाहरू राम्रो देखिन्छ त, युवाहरू अर्छन् त, सुसंस्कृत हुन सक्छन् त, हामीले सही तरिकाले उहाँलाई गाइड गर्न सक्छौँ त, सही सङ्गीत र सृजनाहरू दिँदैछौँ त, यसैको सेरोफेरोमा र केही समसामयिक विषयलाई उठान गरी आज एउटा खास संवादको यत्न गर्दैछौँ। विजयजी कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुन्छ? एकदम आराम छ। कति कार्यकाल, कतिवटा पदपछि अध्यक्ष हुनुभयो अरे अहिले? म चाहिँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानमा यो पाँचौँ कार्यकालमा अध्यक्ष बनाएँ। बिस्तारै पाँचतीय पन्ध्र चारतीय बाह्र वर्षपछि चारवटा अध्यक्ष पछि मैले हाम्रो देशमा त तिन महिनाबाट के अरे यो राजनीतिक क्षेत्रमा सक्रिय भएका अरू मन्त्री भइसके नै हाम्रो संस्थामा काम गर्छु भन्ने इच्छा हुने व्यक्तिहरूलाई स्थान दियौँ, साथीहरूलाई अग्र साथीहरूलाई स्थान दिँदाखेरि म धैर्य गरेर बसेँ र अहिले सहज रूपमा मैले धैर्य गरेर बस्नुभयो कि पाल पाउनु भएन? नै मैले समझदारीमै गरेँ। हो, त्यो समझदारीलाई म अहिले पछि पनि एउटा कसीभित्र राखौँला। अहिले म एउटा काठमाडौँमा जुन आत्मदाहको एउटा घटना घट्यो त्यो घटनालाई हेर्दाखेरि अब तपाईँ त अहिले नेतृत्वमा पनि हुनुहुन्छ, केही भावना जाग्छ त्यस तपाईँको एउटा अभिमत लिएपछि? जाग्छ, युवा पिँढीहरू निराश छन्। राष्ट्रले सोचे अनुरूपको युवाहरू पिँढीको मनोभावना बुझ्न सकेका छैन जस्तो लाग्छ मलाई। खालि दलीय स्वार्थ अनि आपसी लुछाचुडी मात्रै यो
भयो व्यक्तिगत लाभ का पदों में मात्र लुछाचुडी हुने निजी तल्लो लेवल में जन जनस्तर में आएर काम गर्न नसक्नु पनि एउटा यो दुखदायी घटना हुनु पनि हो मलाई लाग्छ तपाईं अहिले अध्यक्ष बन्नुभयो म अध्यक्ष बन्नेहरूलाई प्राय जसो एउटा प्रश्न गर्ने गरेको छु किनभने नेपालमा त नेपालमा नभन्नु हाम्रो समाजमा त यो कुन दलको मान्छे हो कुन जिल्लाको मान्छे हो है अझै यस्तो खालको धेरै कुराहरू उठ्ने गर्छ म तपाईलाई नि एउटा प्रश्न गरौँ तपाईं साच्चिकै यो संस्थाको यो कार्यकालको लागि अध्यक्ष हुनको लागि योग्य मान्छे म हुँ भन्ने तपाईँसँग योग्य आधारहरू चाहिँ के होला जस्तो लाग्छ त्यहाँ चाहिँ कुरा गरौँ न यो क्षेत्र मैले यो राजनीतिको कुरा निश्चित गर्दा हाम्रो यो लोकदरी क्षेत्र निस्वार्थ एकदम राजनीति विहीन छ राजनीति रहेछ यसमा राजनीति छैन हामी एकदम अग्रज र त्यहाँ योग्य व्यक्तिहरूलाई मात्रै पठाउँछौँ सायद मैले योभन्दा अगाडि कार्यकालमा सायद म योग्य थिएन र मैले सायद पालो पाइनँ कि विजयजी तपाईँ जुन संस्थामा अहिले अध्यक्ष बन्नु भएको छ तपाईँ अध्यक्ष बन्ने प्रक्रिया अगाडि बढ्दै गर्दा कोही मान्छे हस्पिटल पुगेको घटना पनि हामीले सुन्यौँ त्यो कुनै कारण त्यो कस खास विस्तृत कुराहरू फरक छ त्यो बुझाइमा फरक पनि हुनसक्छ होइन हस्पिटल पुग्नुपर्ने बाध्यता थिएन थिएन होला सायद त्यस्तो गर्नुपर्ने थिएन त्यो कदम चाहिँ सायद गलत हो अनि त्यसमा के कमी कमजोरी हुनु भएन तपाईँहरूले खेलेको गलत कदमको कारणले गर्दा त्यो गलत कदम उठाइयो भन्ने कुरा पनि गलत बाहिर आयो छैन छैन कमजोर मानसिक त कमजोर मान्छे मन कमजोर गराउनु हुन्छैन हुँदैन हरेक संस्थामा पद आउँछ तर पद नदिएको पनि होइन दिएको पनि हो त्यसको बिचमा अब केही संस्थागत कमजोरी भएको हुन नि सक्ला तर बाहिर देख्दाखेरि हामीले त देखिएन अब उहाँहरूको बिचको कुनै मनमुटाव थियो कि कोही व्यक्ति विशेषसँग उहाँको त्यस्तो हुन नि सक्छ तर त्यो कदम चाहिँ गलत थियो होला त्यहाँ त मैले सुनेको जुन पदमा दुईजना थिए त्यही पदको लागि अर्कोले छोडिसकेपछि त म स्वतः त्यो पदको लागि निर्वाचित हुनुपर्ने हो तर मलाई बल जप्ती चाहिँ छेउ लगाइयो भन्ने पनि सुन्यो नै यो सबैलाई निर्वाचन नगराउने प्रक्रिया गराउँदाखेरि होइन सर्वसम्मत गराउने प्रक्रिया गराउँदाखेरि माथिल्लो पदको दावेदारहरूलाई कर्मशः तल्लो झार्नुपर्ने एउटा बाध्यात्मक स्थिति हुन्छ त्यही बाध्यात्मक स्थितिले गर्दाखेरि माथिल्लो पदको उम्मेदवारहरूलाई लोकतन्त्र भनेको त्यही हो लोकतन्त्र भने हामी सबसम्म सबैलाई मिलाएर लैजाने प्रक्रियामा हो हाम्रो संस्था त्यो एकदम राजनीतिमा उत्प्रोत भएको छैन हामी सबै कलाकार एकदम त्यहाँ भित्र गएर हाम्रो राजनीतिको रह पनि आउँदा केन्द्रदेखि अहिलेसम्म हामी एकदम कलाकारिता कलाकारमा तपाईँले यो भन्नुभयो भने मैले विश्वास गर्दिनँ विजयजी त्यो केन्द्रबाट व्याख्या गर्न थाल्नु भयो भने त झनै विश्वास गर्दिनँ किनभने तपाईँका केन्द्रमा भएकाहरू कुन कुन दलको लागि कहाँ कहाँ गिदाउँदै हिँड्यो भन्ने कुरा भयो होइन राजनीतिक पार्टीमा हिँड्नु त एउटा व्यक्तिगत स्वार्थ कुरा हो म हिँडौँला कुनैमा अरू कलाकार कोही हिँड्ला त्यो भन्न खोजे संस्थाभित्र आएर हामी राजनीतिक रूपमा देखाउँदैनौँ राजनीतिक रूपमा भएको जे घटना हो त्यो वास्तवमा मिल्ने घटना थियो मिलिसकेको पनि थियो आश्वासन अब उहाँलाई राम्रै सुरक्षित गर्ने आश्वासन पनि आएको हो उहाँ पनि राजी खुसी भएर निस्किनु भएको थियो अब त्यसमा बिचमा अब के भयो ल म ठिक छ मैले तपाईँले यो कुरा उठाउनु भयो मलाई त्यो सम्झना आयो मैले सोधिहालेँ दुःख नमान्नुहोस् है ल अब मेरो प्रश्न के हो भने तपाईँ त्यो पदको लागि योग्य हो भन्ने के चाहिँ तपाईँसँग त्यस्तो आधार छ त्यस्तो के योग्यता छ विजयको ठाउँमा अरू कोही हुनसक्थ्यो होला नि त नरेश हुनसक्थ्यो होला कमल भन्ने हुनसक्थ्यो होला किन विजय भयो विजय त्यो संस्थामा पाँचौँ कार्य अनुभवले खारिएको र बुढो भएको भएर होइन होइन युवा पनि आउन सक्छ तर के छ भने संस्थामा लागिरहेको संस्थालाई बुझेको घुलमिल भएको भएर म अब मेरो उसमा प्रतिस्पर्धीमा कोही पनि आउनु भएन म निर्विरोध भएँ मेरो एकल उम्मेदवार पऱ्यो भनेपछि म योग्य रहेछु भन्ने कुरा मैले त्यहाँको म निर्विरोध भएको कारणले मेरो प्रतिस्पर्धामा कोही पनि आउनु भएन एकल उम्मेदवारी पऱ्यो नि त मेरो भनेपछि म योग्य रहेछु भन्ने कुरा संस्थाले बुझेको रहेछ संस्थामा रहेका कलाकारहरूले संस्थाका शुभेच्छुक आजीवन सदस्य सबैले बुझ्नुभएको रहेछ भन्ने थाहा भयो होइन र खै अब तपाईँले भनेपछि मैले पत्याउनु पऱ्यो ल तपाईँको कार्यकाल उपलब्धिमूलक रहोस् है नेपालमा त केही नगरेर कार्यकाल बिते पनि अन्तिममा सफल कार्यकाल भन्ने चलन छ विजयजीलाई अलिक बढी थाहा होला है त्यस्तो नरहोस् है धन्यवाद तपाईँको त नामै विजय छ यो उद्देश्यहरू पनि सोही अनुसार विजय प्राप्त गर्दैछ अनि योबाट म अलिक पर हट्छु है यो पटक चाहिँ अब लोक म यसलाई एउटा अलिकति ठठ्याउली जस्तो लाग्ला तपाईँलाई तर म त्यहाँदेखि कुराकानी गर्दा अलिक ठिक हुन्छ जस्तो लाग्यो ऱ्याप गायक पप गायक लोक गायक अनि सुगम सङ्गीत पनि भनिन्छ क्यारे होइन एउटा दर्जे आधुनिक गायक एउटा त्यहाँनिर पनि छ को चाहिँ बढी
कुन क्षेत्रमा बढी विकृति र भड्किलो छ भनेर मैले तपाईलाई प्रश्न गरे भने के भन्नुहुन्छ? यस्तो म सबै खालको संगीतहरुलाई सबै खालको उत्तिकै रूपमा सम्मान गर्छु, तर के छ भने सबै विधा आफ्नो ठाउँमा महत्व छन् र कुनै कुनै विधाका संगीतहरुले विकृति हरेक पक्षको सकारात्मक नकारात्मक पक्षहरु हुन्छ नि हरेक कुराका सबै कुरामा सबैमा छैन भन्ने छैन विकृति ल विशेष त देखिएको छ अहिले हामी लोकविधा अति माली विकृति देखिएको हो कि अहिले अति स्वस्थ मनोरञ्जनको लागि काम गरिँदा लाइभ डोरीमा होइन यो युट्युबमा बढी भ्युअर्स पाउने होडबाजीले गर्दा हुनसक्छ केही विकृतिहरू आएको छ तर हामी संस्थागत रूपमा यस्तो तपाईँले नै भनिदिनुहोस् न मैले भन्यो भने त ऊ जहिले पनि नेगेटिभ कुरा मात्रै खोतल्छ सकारात्मक कुरा गर्दैनन् भन्छन् नै त हामी स्वीकार्छौँ हाम्रो केन्द्रले नै स्वीकारेको छ हामीले स्वीकार्छौँ सबैले स्वीकार्छौँ र विकृति विसङ्गति न्यूनीकरण उपसमिति पनि हाम्रो छ होइन केन्द्रमा अहिले त धेरै कन्ट्रोलमा आइसकेको छ चेतावनी दिने अथवा फकाउने माया गर्ने कसरी हुन्छ हामीले त्यो न्यूनीकरण गर्ने अभियानमा छौँ तर संस्थाले त कहिले चाहँदैन होला नि यस्तो गाउँ भनेर त व्यक्तिगत कुनै स्वार्थले मात्रै अब लोकप्रियताको लागि गाउने गीतहरू हुन् त्यसको लागि न्यूनीकरण छ न्यूनीकरण हुन्छ यो गलत हो हामी संस्थाले मान्यता गर्छौँ यस्ता खाले म त्यसैको जगमा टेकेर एउटा प्रश्न सोध्छु त्यसो भए मैले लोक सङ्गीत यो हो भनेर चिन्ने हो भने त्यो लोक सङ्गीत हुनको लागि अथवा लोकगीत हुनको लागि त्यो के भयो भने लोकगीत हुन्छ होला? नेपाली मौलिक संस्कृति परम्परा रीतिरिवाज वेशभूषा चालचलनको हरेक पक्षहरूलाई समेटेर गाइएको अहिले त लोकगीत हो कि पप गीत हो नै समयले फेरि हो न त मौलिकता बिर्सि म त भनिसकेँ मौलिकता बिर्सिनु हुँदैन मौलिकता बिर्सिनु आफ्नो धरातल कहाँ हो आफ्नो मौलिकता के हो बिर्सिनु हुँदैन त्यसलाई संरक्षण गर्न अत्यन्त जरुरी छ है मौलिकता चाहिँ बिर्सिनु हुँदैन आफ्नो मौलिक संस्कृति मौलिक लोक संस्कृति धेरै छ नि हामी नेपाली पूर्वदेखि हाकपारे साकेला सङ्गिनी है अब मध्यपश्चिममा अब सालेजो कौडा त्यसो भए विजयजी हामी त्यताबाट रूपान्तरित हुँदैछौँ कि यसो यसो गरेर रूपान्तरित हुँदैछ होइन सबै मान्छे सबै एकै खालको स्वभावको हुँदैन कसैले मान्छेले बिगार्ने पनि त हुन्छ नि सङ्गीत बिगार्ने मान्छे पनि छन् त अब त्यही लोकगीतलाई अब ढालेर अलिकति होइन मोडर्नाइज गर्ने है आधुनिकरण गराउने त गर्ने अलिकति विकृति देखिएको होला तर मौलिकता समेटेर गाउने गायक गाएकहरू त छ नि त पक्षभन्दा विपक्ष बढी देखिन्छ क्या सतहमा त्यस कारणले होला सायद है विकृति राम्रा धेरै छ नि सर त्यो राम्रा मध्ये नराम्रा बढी बाहिर आउँछ नराम्रो कुरा छिटो प्रचार हुन्छ नि त त्यस कारण होला तर संस्थागत रूपमा संस्थाले नै यसो गर भनेर कसैलाई इजाजत पनि दिँदैन फेरि हामी सरकारी निकाय पो नि होइन है हामीले त आग्रह गर्ने हो नि त हाम्रो त सरकारी निकाय नभएपछि हामीले त कारवाही त गर्न सक्दैन हामीले आग्रह गर्ने हो है त आग्रहलाई स्वीकार गर्ने कलाकारले गर्नुहुन्न गर्नुभएको छैन त्यस्तो सङ्गीतहरू आएको छैन स्वीकार नगर्नेले अब त्यो हामीले संस्थाले त रोकेर रोक्ने हामीले बहिष्कार गर्ने संस्थागत रूपमा मात्रै बहिष्कार गर्ने हो उहाँलाई कुनै कार्यक्रम संस्थागत कार्यक्रममा नबोलाउने त्यस्तो गर्न सकिएला तर हामीले कारवाही त हामीले गर्न सकेन हामी सरकारी निकाय होइनौँ हामी त त्यस्तो अधिकार त छैन त्यसर्थ त्यो हो हामीले प्रयास गर्ने गर्न सक्नुहुन्छ तपाईँहरूले उहाँहरूलाई यस्तो विकृति न्यूनीकरण गर्ने हाम्रो अभियान नै छ जारी छ उहाँलाई आग्रह गर्छौँ संस्था बोलाइन्छौँ यस्तो नगर आइन्दादेखि गरेर अब के चाहिँ भयो भने विकृति हुन्छ होइन छाडा संस्कृति हुन्छ नि अपाच्य खालको सबै पारिवारिक बसेर हेर्न नमिल्ने सुन्न नमिल्ने गीतहरू त्यही त हुने होइन विकृति पनि छन् यस्ता पनि छन् छन छन् तर त्यस्तालाई रोकिनुपर्छ भन्ने हाम्रो संस्थाको मान्यता छ ल संस्कृतिलाई समाजको ऐना भनिन्छ अझै त्योभित्र बढी जसो खेल्ने भनेको लोकगीत लोकसङ्गीतहरू हो यसलाई पनि उपऐना भन्न मिल्छ होइन किन त्यस्तो भन्ने उपऐना भनेर ऐना भनेर किन भन्ने हामीले लोक संस्कृतिलाई यसले हाम्रो चिनारी दिन्छ नि त विश्वमा नेपाल भनेर के हो त सगरमाथाको देश भनिरहँदा नेपालका संस्कृति सयौँ खाले संस्कृतिहरू छ नि त होइन ती संस्कृतिहरूले हामीलाई देशमा विदेशमा पनि चिनारी दिन्छ नि त चिनारी दिनु ऐना भयो होइन त्यसले हामीलाई देशलाई चिनाउँछ नेपाली माटो नेपाली भूमि नेपाली रहनसहन रीतिरिवाज संस्कृतिलाई चिनाउँछ नि त त्यसले अहिलेको हाम्रो सृजनाहरूले हाम्रो संस्कृतिलाई हाम्रो समाजलाई कसरी चिनाउँदैछ ठिक चिनाउँदैछ कि त्यसमा खाल्टो पनि बन्दैछ नै ठिक पनि छ पक्ष मैले भने पक्ष विपक्ष हुन्छ नि त त्यस कारण पक्ष जुन त्यो पक्षमा छ नि त्यो कुराले त देशलाई चिनाउँछ होइन स्वाभाविक रूपमा चिनाउँछ अब कुनै कुनै सङ्गीतहरू अब होलान् अपाच्य खालका त्यस्ताले त नेपाली ठेट मौलिकता झल्किने खालका लोककला संस्कृतिले हाम्रो राष्ट्रको चिनारी दिन्छ हो अब म तपाईँको थोरै समाजले तपाईँहरू जस्तोसँग सोध्ने प्रश्नतिर जान्छु है एकपटक 54 तपाईँ यो क्षेत्रमा वाद्य वादक भएर चाहिँ सुरु गर्नुभयो केही त आफ्नो सृजना पनि यहाँको छ र अब करिब करिब 12 त यो सङ्गठनमै रहेर तपाईँ काम गर्नुभयो अहिले 5 त
तपाईको अब 15 लाग्दा खेरि हैन 13 वर्ष लाग्दा खेरि तपाई अहिले अध्यक्ष पनि हुनु भएको छ मैले त्यससँगै अर्को कुरा के पनि जोडे भने तपाई त गणित पढाउने शिक्षक पनि हो है हजुर त्यहाँ अनि यतापट्टि संगीत त पढाउने गर्नुहुन्न संगीत पार्ट टाइम त्यो पनि गर्नु भएको छ है त्यसो हो भने अब तपाईलाई त घरमा के कमाइ भनेर सोध्नु पनि होला हैन म यो सोध्नुको तात्पर्य के हो भन्ने देखिन एस्तै प्रश्न चाहिँ अरु तपाईहरु जस्तालाई सोध्ने गरिन्छ अनि नेपाली समाजको यो चरित्र पनि हो उले सन्तानसँग एउटा खास उमेर समूहमा पुगिसकेपछि तैले के कमाइस भनेर उला समाजले पनि सोध्छ आफन्तले पनि सोध्छ परिवारले पनि सोध्छ तपाई त अब यो क्षेत्रमै लागेको करिब 2 दशक जस्तो भइसक्या छ पढाउन थालेको त्यसो भइसक्या छ मैले त्यस तपाईको घरको कुनै एउटा सदस्य जस्तो गरेर समाजको एउटा सदस्य जस्तो भएर चाहिँ विजयले के कमायो यत्रो 20 वर्षमा चाहिँ भनेर मैले प्रश्न गरे भने जवाफ के रहन्छ म आरे यो टिभीमा देखिरहछु नि मेरो कमाइ यो पनि एउटा कमाइ हो नि यसले खाना दिन्न हजुर लाउन दिन्न यस्तो छ कलाकारितामा लोक कलाकारिताले धेरै कलाकारहरूलाई व्यवसायिक बनाएको छ अहिले अहिले खुलेका लोकदोरी साजहरु हैन अरे मेला महोत्सवहरुले धेरैको त जीविकोपार्जनको एउटा उपाटो नै लोक कलाकारिता गायन वादन मात्रै भएको छ धेरै राम्रो छ नि एउटा कुनै स्टुडियोमा मादल बजाउने अथवा कुनै वाद्य वादक बजाउने हैन वाद्य वादक कलाकारहरुको धेरै राम्रो छ नि आर्थिक स्तर त कलाकारले धेरै व्यवसायिकता लिसकेको छ अहिले त हैन संघर्ष छ हैन संघर्ष पनि छ दुःख पनि छ आफ्नो क्षमता भएका कलाकार हैन म तपाईलाई सोधेको के कमाउनु भयो भनेर मैले त कमाए अलिअलि भन्नाले मैले इज्जत कमाए नाम कमाए अनि मलाई हजुरले चिन्नु भयो के कारणले यही पेसामा लागेको भएर चिन्नु भने मैले हुन त म रहरले पसे होला तर मेरो व्यवसायिक त व्यवसायिक अर्को भयो भने मेरो पनि अलिअलि व्यवसाय पनि संगीत पनि छ म आफ्नो कम्पोजर म एरेन्जिङ पनि गर्ने भएको भएर त्यो पनि मेरो व्यवसायिक व्यवसायिक हो भनेपछि नाम पनि कमाउनु भएको छ दाम पनि कमाउनु भएको छ दुईटैको यो समानान्तर संयोजन चाहिँ छ दाम अलि थोरै नाम अलि धेरै त्यो पनि होला है यो क्षेत्रमा नै म पूर्ण व्यवसायिक संगीत पर नभएको कारणले भन्न खोजे अरु हुनुहुन्छ राम्रो पूर्ण व्यवसायिक संगीतमै व्यवसाय बनाएर जीविकोपार्जन गरेको धेरै कलाकार हुनुहुन्छ तपाई तपाई राम्रो वाद्य वादक कि राम्रो यो म्युजिक अरेंजर कि तपाई राम्रो शिक्षक हो कुन चाहिँ हो अब आफ्नो उसमा संगीत क्षेत्रमा म एउटा राम्रो वाद्य वादक हो भने संगीतको पाटोमा हैन म्युजिकमा म कम्पोजर हुन सक्ला म स्कुलमा गएर त म एउटा गणित शिक्षक हुन त हैन र आफ्नो ठाउँ स्थान अनुसारको मेरो पद बुते निकै दुईटै महत्त्वपूर्णै छ हैन नेपाल नेपालमा नेपाली समाजमा कस्तो छ भने विजय जी यो एउटै मान्छे 15 20 वटा संस्थामा हुन्छ हजुर एउटै मान्छेले 10 15 वटा काम गरिराखेको हुन्छ तर उले एउटा राम्रो काममा उसको गहिरो दखल चाहिँ हुँदैन हैन एउटा त्यो अंग्रेजीमा भनाइ छ नि तपाई त यो सबै विषयमा जानकारी भएको एउटा विषयमा राम्रोसँग दखल नभएको भन्ने चाहिँ हुनेछ हो धेरै विषयमा हातला त्यस्तो हुन्छ तर एउटामा दक्षता मैले के भन्छ नि एकाग्र भएर एउटामा दक्षता लिनुपर्छ जरुरी छ है हरु कुरा सामान्य जानकारी हुने कुरा ठीक छ मलाई नि मेरो मुख्य पेशा त म अलिअलि गीत पनि गाउँछु तर मेरो म गायक भनेर त चिनिँदैन नि त मैले रहरले गाएको होला हैन मेरो तर मुख्य त मलाई वादन वाद्य वादक भनेर चिनिन्छ हैन संगीत क्षेत्रमा लाग्दा संगीत गर्ने अथवा मैले एरेंजर अलि भर्खर सिक्दैछु गरिसके मैले 15 20 वटा गीतहरूको एरेन्ज पनि गरिसकेको छु म मुफसलमा भएर एरेन्ज गर्ने भएको भएर धेरै मैले व्यवसायिकतामा नजमेको हुन सकौँला होइन तर मलाई वाद्य वादन भएर बढी चिन्नुहुन्छ नि त होइन त्यही हो ल त्यसो भए यो नयाँ यो क्षेत्रमा आउने नयाँ पुस्ताको आगमन र बहिर्गमनको प्रकृति कस्तो छ यस्तो छ मान्छेको कस्तो रुचि छ अभिरुचि पनि हेर्नु पऱ्यो कुन विधामा अब सङ्गीत क्षेत्रमै आउने कुरा गर्नुहुन्छ भने सङ्गीत क्षेत्र कुन विधासँग बढी अभिरुचि राख्छ त मैले अब लो मसित लोकविधासम्म कुनै पनि म क्षमता छैन भने म लोकविधामा आउनु त मलाई त छैन होइन म आधुनिकमा राम्रो छु मलाई लोकगीत गा भनेर त बना भएन मैले मेरो प्रश्न के हो भने लोक सङ्गीतको संसारमा हजुर आउने युवा पुस्ताहरूको प्रवेश हजुर र बहिर्गमनको प्रकृति त्यही भन्दैछु मैले त्यही भन्दैछु अभिरुचि भएका धेरै नयाँ पुस्ताहरू आउनुभएको छ आउनुभएको छ स्थान पनि पाइराख्नु भएको छ राम्रो क्षमता देखाउने धेरै छ नि आफ्नो क्षमता देखाएर होइन चर्चित पनि भइसक्नु भएको छ लोक सङ्गीतलाई माया यस्तो सबैले सबै चिजहरू माया गर्दैन नि त अब आउनु यहाँ यसमा अभिरुचि भएका व्यक्तित्वहरू आइराख्नु भएको छ निकाल्नेहरू धेरै छन् अब सङ्गीतमा लागेको मान्छे त निस्किने भनेर त हुँदैन अब कुनै कुनै प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिरहेको हुन्छ क्या सङ्गीत विधासँग जस्तै म शिक्षण पेसामा छु भने मैले शिक्षण पेसा रिटायर भएपछि त म त्योबाट त बाहिर भएँ नि त तर सङ्गीत एउटा विधासँग के भन्दा म बसिनँ भन्दा नि त होइन
अस्ति मैले गीत गाउँछु भने गीत गाउन छोडे भने त संगीत विधा त मबाट त मरिरहेको हुँदैन नि त प्रत्यक्ष अप्रत्यक्ष रूपमा त म संगीत विधासँग सम्बन्धितै हुन्छु बहिर्गमन अलिक कमै होला आगमन चाहिँ राम्रो छ अभिरुचि लोकसङ्गीतमा राख्ने युवा पुस्ता अहिले यो सहर बजारतिरका युवाहरू पनि अलिक बढी नै हुन्छ के कारणले गर्दाखेरि त्यस्तो त्यो बढोत्तरी बढी छ लोकसङ्गीत अब युवाहरूमा चासो भयो लोकसङ्गीतप्रति अहिले होइन लोकसङ्गीत राम्रा राम्रा सिर्जना निस्किँदै गएका छन् है आफ्नो मौलिक संस्कृति भने बुझ्दै जाँदाखेरि संस्कृति सबै संस्कृति माया गर्ने मान्छे लोकसङ्गीत पनि माया गर्ने मान्छेहरू धेरै हुनुहुन्छ कुनै बेला मैले एउटा यस्तो परिस्थिति देखेको थिएँ मलाई त अलिकति मेरो युवा अवस्थामा त लोकसङ्गीत मलाई त्यति सम्झना नै छैन है तर अहिले लोकसङ्गीतले यसरी बजार खाइदिएको छ अरू सङ्गीत त्यति घन्केको चाहिँ हामी अहिले सुन्दैनौँ हजुर त्यस कारणले अहिले नेपालको लोकसङ्गीत भनेको बलिउडको गोविन्दा हो भन्थ्यो त्यहाँ गोविन्दाको अगाडि चाहिँ कुनै पनि त्यस्ता दिग्गजहरू आए पनि गोविन्दाको त्यो पर्फर्मेन्स चाहिँ अभिनय यति बेजोड हुन्थ्यो अरे उसले अगाडिको त्यो अपोनेन्सको खाइदिन्थ्यो भन्थ्यो लोकसङ्गीत पनि यसरी नै फस्टाइराखेको चाहिँ छ यसले जति व्यवसायीकरण प्राप्त गर्नुपर्ने हो त्यो हुन सकिरहेको छैन त्यसको त धेरै कारणहरू होला होइन कोभिडको कुराहरू पनि होला यससँग अहिले मुलुकले विभिन्न किसिमको समस्या खेपिरहेको अवस्थाहरू पनि होला अब मेरो प्रश्न चाहिँ के हो भनेदेखि कस्ता मान्छेहरू लोकसङ्गीतमा आउने कस्ता मान्छेहरू त्यहाँ नहरदा ठिक हुन्छ भन्ने लाग्छ तपाईँलाई कस्ता मान्छे लोक आउने भन्नाले त कस्तो मान्छे लोकगीतमा त लोकसङ्गीतप्रति अभिरुचि भएको मान्छे त आउनु स्वाभाविक नै हो नि त होइन त कस्ता मान्छे नआउने भने फेसको रूप रङ हेरेर त त्यो थाहा हुन्छ कोही कोही कस्ता हुन्छन् भने मुडले आइहाल्छन् अब खर्च पनि गर्छन् लाग्छन् पनि त्यसपछि विरक्तिन्छ अनि त्यसपछि निकाल्छ त्यसको त्यस्ताको निरन्तरता नहुनसक्छ सङ्गीतमा लगाव हुनु पऱ्यो हरेक हरेक जुन सङ्गीतमा लगाए पनि एउटा लगाव हुनु पऱ्यो होइन साधना हुनु पऱ्यो सङ्गीतमा त्यसले मान्छेलाई सफलता दिन्छ नि त है अब एकछिन छेडीको रूपमा आयो अब एकछिन गऱ्यो अनि फेरि गयो है भने निस्क्यो त्यसरी त अब त्यस्तो लगाव भएको भए भएन नि त्यो त सङ्गीत त आएकछिन त छेडिक मात्रै भयो त्यो होइन त्यस कारण आउँदाखेरि निरन्तर दिन पऱ्यो सङ्गीतमा साधना गर्नु पऱ्यो त्यस्ता मान्छेहरू अवश्य नै दीर्घकालीन हुनसक्छ ल अब तपाईँ नवनिर्वाचित भएर आइसकेपछि हजुर दुई वर्ष कि तिन वर्ष तिन वर्षमा के गर्ने सोच छ सब कार्ययोजनाहरू हाम्रो बन्दैछ अब बल्ल अहिले पहिलो बैठक तपाईँको अधिवेशनले हामीले यो कुराहरू गर्ने भनेर केही पास गरेन छ हाम्रो भवन निर्माणाधीन भवन छ त्यसलाई कम्प्लिट गर्ने मेन हाम्रो उद्देश्य छ त्यसै लोक संस्कृति लोक जगेर्ना गर्ने खालका कार्यक्रमहरू ल्याउने हाम्रो कार्ययोजना बन्दैछ त्यसपछि अब हामीले त्यसलाई सार्वजनिक गर्नेछौँ हाम्रो वार्षिक कार्ययोजना बन्द त्यसो भए मैले यसलाई अझै कसरी सोध्न चाहेँ भने केही गर्ने सवालमा थप केही गर्ने कि ठिक केही गर्ने ठिक पनि गर्ने ठिक र थप सबै दुइटै गर्ने ठिक योजनाहरू ल्याउने त्यसलाई सफल बनाउने अब म अलि अझै प्र्याक्टिकल प्रश्न सोध्छु है किनभने यो अहिलेको युग भनेको त असाध्यै प्र्याक्टिकल युग छ लोकसङ्गीतको प्राथमिकता अहिले पैसा भयो भन्छ कि अथवा स्रोत भयो भन्छ संस्कृति होइन सृजना होइन भन्छ जसरी हुन्छ पैसा कमाउनु पऱ्यो भन्छन् यसो व्यावसायिकता गर्ने मान्छेले पैसा चाहनु स्वाभाविक नै पनि हो तर कस्तोरी पैसा चाहनु पऱ्यो भने व्यावसायिकता पनि होस् आफ्नो संस्कृति पनि नमरोस् आफ्नो कला पनि नजाओस् आफ्नोपन पनि नमरोस् व्यावसायिकता पनि भयोस् त्यो चाहिँ राम्रो सकारात्मक नै कसरी हुनसक्छ त त्यो व्यावसायिक सङ्गीत गरी व्यावसायिकतामा लागेका सङ्गीतमा व्यावसायिकतामा लागेका कलाकारले आफ्नो कल्चर समाउने अब छाडा प्रवृत्ति नदेखाउने गरेर आफ्नो संस्कृति जगेर्ना गर्न सक्यो नि त होइन त्यही हो अब दुइटै कुरा महत्त्वपूर्ण छ जीविका अर्जन गर्नै पऱ्यो होइन हातमुख जोड्नै पऱ्यो नि त कलाकारितामा लगाएर अब कुनै उसै भएन आम्दानी स्रोत भएन व्यावसायिकता हुन सकेन भने त त्यही अघि नै भनेको छ त्यही बहिर्गमन हुने एउटा बाटो पनि बन्न सक्ला नि त होइन आर्थिक पक्ष सबल भयो भने त बहिर्गमनको अलि अलि त्यसले युनिकरण हुन्छ कि होइन बरु विदेश भ्रमण जान्छन् गीत गाउन जान्छन् प्रतिभा देखाउन जान्छन् त्यो परिस्थिति बनोस् पहिला पहिला हुन्थ्यो त विदेशमा गएर लुक्ने चलन त्यही भाग्ने त्यो त आर्थिक दुर्बलताले हो नि त सायद अहिले त त्यस्तो अलिक कम छ सायद विदेशमा गएर हराउने चिज अलिक कम छ कलाकार विदेशमा जाँदा पनि फर्केर आउनुहुन्छ व्यावसायिक त नेपालमा राम्रो छ नाम दाम दुइटै हुने कारणले गर्दाखेरि ल लोक सङ्गीतबाट नयाँ पुस्ताले के सिक्न सक्छन् यो चाहे जीवनको दृष्टिकोणले होस् या सामाजिक भूमिकाको दृष्टिकोणले होस् वा उसले कुनै सृजनाको दृष्टिकोणले होस् के चाहिँ सिक्न सक्छन् नेपाली लोक संस्कृतिले नेपालको हरेक परिवेश हरेक क्षेत्रहरूको चिनारी दिएको हुन्छ आफ्नो क्षेत्र अनुसारका होइन क्षेत्रको मर्म झल्काउने खालका छुट्टै होइन लोक सिर्जनाहरू हुन्छ त्यसले आफ्नोपन
झल्का हुन्छ त्यसकारण त्यो हैन संगीत हरेक संगीतहरु आफूमा आफ्नै महत्त्वपूर्ण छन् मैले सबै खाले संगीतलाई मैले भन्न खोजेको नयाँ पुस्ताहरुले लोक संगीतबाट ल मैले म म मानौ लोक संगीत त्यति सुन्न पाराकी छैन रे तर त्यो लोक संगीतको महत्त्व छ भन्ने कुरा त मैले सुन्दै आइराखेको हो नि त हजुर मैले के सिक्न सक्छु के बुझ्न सक्छु भन्न खोजेको त्यही त नि लोक संस्कृतिमा पनि हाम्रो देशको चिनारी मैले भनिसके कुन क्षेत्रमा कस्तो खाले संगीत बज्दै छ त के हो त हाम्रो लोक संस्कृति जस्तै तराईमा आउँदाखेरि भोजपुरी पनि एउटा लोक संस्कृति हो नि लोककला संस्कृति हैन थारू लोक संस्कृति हो भोजपुरी अनि राजवंशी छन् हिमाल थुप्रै छन् त नेपाली तराई भएको नि त यो यस्तो खाले रु होइन यो पहिरनले अथवा त्यो स्वरले हैन त्यो भाकाले नै ये यो खालको यो सम्प्रदायको है यो जाति विशेषको यो खाले कार्यक्रम रहेछ नि जस्तै कौडा गाइरहँदाखेरि त हामीले कौडा भन्ने बित्तिकै छौँ मगरका जातिमा अनि त्यो कौडा गाउने र त्यो गौडा नृत्य हेऱ्यौँ भने त्यसमा मगर संस्कृतिको वेशभूषा झल्किन्छ नि त ए यो वेशभूषा लाएर कौडा नृत्य गर्ने रहेछ र पूर्वमा जाम होइन चण्डी नाच नाचिन्छ ढुलो ठुलो ढोल लिएर नाचिन्छ चण्डी गीतको शब्द र नचाइले त्यस्तो हो चिनाउने पश्चिममा गएर देउडा खेल्दाखेरि देउडा त पूर्वले खेल्दैन नि त त्यही भएर युवाकुले के छ ए देउडा भनेको के रहेछ त पश्चिममा खेल्ने रहेछ पश्चिममा विशेष यसरी देउडा गाइने रहेछ होइन अन्त पूर्वमा जाँदा चण्डी नाच गर्दाखेरि यो होइन भने परिवेश देशको ठाउँ अनुसारको संस्कृति यहाँ रहेछ भन्ने कुरा सिक्छ नि त त्यो एउटा ल त्यसो भए अब करिब करिब विजयजी हामीसँग यस्तै पाँच मिनट जस्तो मात्रै बाँकी छ है मेरो सठिकमा आफ्नो अभिमत राखिदिनु होला लोक सङ्गीतमा मौलिकताको सवालको कुरा गर्ने हो भने केलाई मौलिकता बुझ्ने त्यो रुने धुने कथा कहानीलाई मात्रै मौलिकता बुझ्ने तर्फे त व्यावसायिकताको चुनौती पनि छ के अब यो समयसँगै व्यावसायिक पनि हुन सक्नु पर्यो र उतापट्टि मौलिकताको सवाललाई पनि बरकरार राख्नु पर्यो कहाँ कसरी त्यो सजगतालाई सृजनामा ढाल्दै सम्पन्न सम्पन्नतातिर लैजान सकिन्छ मौलिकता भनेको त अब परापुरुषकाल चलिआएको ठेट है अब त्यसको सङ्गीत सिर्जना थोरै फरक हुनसक्ला तर मौलिकता चाहिँ बिर्सिन हुँदैन त्यही सङ्गीत सिर्जना किन समयले बदलाव गरिरहेको छ नि त समय मादलको ठाउँमा ड्रम सेट बजाइ भएन भएन नि त मादल बिर्सिन भएन तर मादल प्रविधि त प्रविधि अनुसार मादलका बोलहरू त फरक हुन सक्यो नि त होइन र अब पहिला एउटा मादल मात्रै बजाएर अब डोरी प्रतियोगिता गरिन्थ्यो सारङ्गी हुन्थ्यो एउटा टेमोरियम बजाइन्थ्यो अहिले डोरी प्रतियोगिता गर्दा धेरै बाजाहरू हार्मोनियमसँग बाँसुरी आयो है अब धेरै धेरै आधुनिक बाजाहरू थोरै हाल्दा मिठास देखाउने हो तर मौलिकता त त्यसमा मरेको छैन सायद लाग्छ सङ्गीतमा थोरै परिवर्तन आएको हो होइन तर मौलिकता त मरेको छैन त्यो गीतका शब्दहरूमा मौलिकता खोज्ने कि वाद्यवादनमा मौलिकता खोज्ने नै भाका गीतका शब्दहरू लयहरू विशेष त लय र त्यसले दिन खोजेको मर्म नै बिर्सिनु हुँदैन मर्म भए भयो रे गिटार र ड्रम सेट बजाउँदा के फरक पर्छ नै होइन फरक पर्दैन त मौलिक अलि कस्तो सुन्दाखेरि कस्तो मौलिकता सुनिन्छ त त्यस्तो गर्दा अब नेपाली पनि झल्किन्छ त अब ड्रम सेट त अब अहिले डोरी क्षेत्रमा आइसकेको छ तर ड्रम के छ भने त ड्रमलाई मादलहरूले जितेको हुन्छ कि त अब त्यो मौलिकता त्यो ड्रमबाट नि त्यो मादलकै स्वर त आइरहेको हुन्छ नि त होइन ल अब अन्त्यमा साँच्चीकै लोक सङ्गीतलाई नयाँ पुस्ताको ऐनासँग ऐना भन्नुको तात्पर्य के हो भनेदेखि उसको सोच उसको सिकाइ उसको परवरिश र उसलाई सुसंस्कृत गर्नको लागि जो यो पाटोलाई बरकरार राख्नुपर्छ र अर्को पाटोलाई चाहिँ छुनु हुँदैन भन्ने त्यस्तो के सुझाव छ त्यसपछि हामी टुङ्ग्याउँ धेरै धन्यवाद हरेक पक्षको हरेक कुराहरूको नकारात्मक सकारात्मक हुन्छ अनि हामीले पनि संस्थागत रूपमा यो क्षेत्रमा लागेकाले अथवा जसले पनि राज्यले पनि यो क्षेत्रको सकारात्मक हामीले प्रचार प्रसार गर्ने उहाँहरूमा भएको युवाहरूमा भएको नकारात्मक यो लोक जस्तै अहिले बोल्दाखेरि अलि हेपाई पाले बोली चलन छ क्या लोकगीत गाएर लोके भन्ने समथिङ यस्तो गर्दा यो अलि उहाँको मनमा नकारात्मक प्रभाव परेको हो क्या किन सङ्गीत के हो भनी नबुझ्ने लोक गाउनेलाई लोके भनेर अलि हेपाईको प्रवृत्ति हो यो नकारात्मक सोचलाई कसरी फाल्ने त नयाँ त्यस्तै राम्रो उत्कृष्ट सिर्जना दिनु पऱ्यो यसमा भएका विकृति छाडापनहरू हटाएर होइन उत्कृष्ट सिर्जनाले उहाँहरूको मन जित्न सक्यो भने हामीले यसलाई अझै पनि उचाइमा पुर्याउन सकिन्छ विजयजी यहाँ जुन क्षेत्रमा हुनुहुन्छ जुन ठाउँमा अहिले हुनुहुन्छ साँच्चीकै यहाँको कार्यकाल म सफल भन्दिनँ उपलब्धिमूलक रहोस् समय विचारको लागि धन्यवाद अन्त्यमा अहिले हामीले यो माघ एक गतिदेखि नै हामी कलाकारहरूलाई गुमाइरहेका छौँ अनि निरा छन्तेल अनि कुशल वाद्यवादक निशान्त आचार्य र आज भर्खर मात्र पनि निकै लोकप्रिय गायक भीम पौडेलजीको
असामयिक निधन भएको छ उहाँहरूप्रति हाम्रो संस्थागत तर्फबाट हार्दिक संवेदना प्रकट गर्न चाहन्छौँ र यो ठाउँमा अवसर दिनुभयो संस्थागत केही कुरा गर्ने अवसर दिनुभयो कमसलाई धेरै धेरै धन्यवाद म र मेरो संस्था सम्पूर्ण तर्फबाट आदरणीय दर्शक महानुभाव लोक सङ्गीत मात्र सृजना होइन लोक सङ्गीत त एउटा पाठशाला हो लोक सङ्गीत त आउने पुस्तालाई प्रेरित गर्ने समाजप्रति आफ्नो देशप्रति त्यो एउटा महत्त्वपूर्ण साँचो हो चाहे पारिवारिक दायित्वको सवालमा चाहे सामाजिक दायित्वको सवालमा चाहे राष्ट्रिय दायित्वको सवालमा अब यो सङ्गीतलाई हामी जति विकृत गर्दै जान्छौँ त्यति नै हाम्रो समाज कतातिर गइरहेको छ भनेर हामी महसुस गर्न सक्छौँ र जति यसलाई सुसंस्कृत गर्दै जान्छौँ त्यत्तिकै हाम्रो पुस्ता साँच्चीकै सबल हुँदै गइरहेको छ भन्ने प्रतीकात्मक बोध हुँदै जान्छ अब कुरा रहन्छ यसको लागि को किन कसरी कति जिम्मेवार दायित्वबोधसँगै अगाडि बढ्ने यही आग्रह गर्दै बिदा हुन चाहन्छौँ नमस्कार